बिहान आएर यो ग्याबिङ वालहरू अस्ति नलागो भए चाहिँ त्यो परको चाहिँ अब माटोले पकपक लाँदैछ होइन, त्यही भएर यहाँ कसरी हुन्छ बचाउने प्रयास भइरहेछ। पानी कत्रो पर्दैछ भन्नको लागि त्यो तल हामी त्यहाँको अवस्थाले पनि देखाउँछ। केही दिन अघि एसटिएस रक गार्डनको भाग चाहिँ यहीँको भाग बगाएर यो वाल भएकोमा क्षति पुर्याएको थियो भने अहिले हामी पानी नै नपुगेको देख्छौँ। यो चाहिँ हामी अहिले सबैभन्दा माथिल्लो सेक्सन यो एसटिएस रक गार्डनको माथिल्लो सेक्सन आइपुगेका छौँ। माथिल्लो सेक्सनमा पनि तल नजाओस् भनेर सुरक्षा अपनाइएको छ। आज चाहिँ कसले हो दिदी स्पोन्सर? आजको स्पोन्सर हुनुहुन्छ ऋतु सिंह, गणेश माङदेन, धरान नाइस, हाल युके। दुईजना हाम्रो ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ। पानीमा पनि निरन्तर काम भइरहेछ। यसरी नै अब काम हुने हो। बिहानदेखि भइरहेको काम यो ग्याबिङ वाल थपिएको छ। यो अत्रा पानी आयो। हाम्रै सम्पत्ति बचाउनलाई भइरहेको होइन। मेयर एउटा आज पानी ओपर झरी छ नगरौँ भनेर बस्नु सक्नुहुन्थ्यो नि त। एउटा धरान नगरपालिकालाई महानगरपालिका हाँक्ने नेतृत्व त बस्नु मन पराउनु भएन घरमा भने। अनि मलाई पनि यस्तो लाग्यो क्या, एउटा मान्छे जुन मान्छेलाई हामीले चुनाव जिताएर पठायौँ त्यो मान्छे हाम्रो लागि खटिरहनु भएको छ भने हामी किन पछि हट्ने भन्ने हो क्या। भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ। श्रमदान स्थल जाने क्रममा हामी अहिले लक्ष्मी चौक छेउको दृश्य देखिरहेछौँ। यहाँ तलतिर अलिअलि पानी कम भएको अवस्था भने माथि चाहिँ पानी ठुलै परिरहेको हामी देख्न सक्छौँ। अनि अहिले पनि माथिल्लो सेक्सनमा टन्नै परिरहेको छ। यहाँ अलिअलि बल्ल रोक्यो, परेकै छ, नरोकी एकछिन 2 मिनट रोकिन्छ, फेरि पर्दै। सायद सबैतिर त्यस्तै होला। सबै सुरक्षित रहनु होला, कतै टाढो यात्रा नगरी। ल अहिले हामी यहाँ एकदम ठुलो पानी आइरहेको देखिरहेछौँ। हामी अहिले शुभ प्रभात सम्पूर्णमा। अहिले म माथिल्लो सेक्सन आइसकेको छु र यहाँ चाहिँ एकदम पानी पर्छ। ल अहिले हामी यहाँ देख्न सक्छौँ यत्रो ठुलो बाढी आउँदा पनि अस्ति निरन्तर लगाएको ग्याबिङ वालले निकै काम गरेको हामी देख्न सक्छौँ। एकदम सुरक्षित अप्नाएर सुरक्षा अप्नाएर सबैतिर। कालो थियो कि ल हामी आज खोला हेर्नेछौँ। यहाँ अस्ति मेयर साहबहरू बिहान आएर श्रमदान गरेर यो रङ लगाएर यो ग्याबिङ वाल लगाएको हामी देख्छौँ र यसले निकै सुरक्षा अप्नाइरहेछ। ठुलो पानी पर्न थाल्यो फेरि। अब यो फ्रेन्डसिप ब्रिज पनि चाँडै नगरलाई हस्तान्तरण गर्ने काम तयारी भइरहेछ। यहाँ सबै तयारी काम भइरहेछ र यो ठुलो बाढी आएको अवस्थामा पनि सुरक्षित हामी देख्न सक्छौँ। यो सबै सेफ्टी अप्नाएकोले हामी अहिले ढुक्क रहन सक्छौँ यस क्षेत्रमा। सबैभन्दा एक समय निकै त्रास भएको यो पुल हामी सुरक्षित देख्न सक्छौँ। यो सबै ग्याबिङ वाल लगाइएको छ चारैतिर। यो बाँस चाहिँ यहाँ माथि झर्ना जस्तै बनाउनलाई यहाँ पाइप राख्नलाई लगाइएको छ।
झर्ना जस्तै पानीको पाइप लगाउने एकदम ठुलो करेन्ट लिएर आइरहेको छ आजको खोलाले र हामी माथि एसटिएस रक गार्डन एकदम सुरक्षित देखिरहेछौँ चारैतिर गेबिङ वाल लगिएको छ र केही दिन अघि उद्घाटन भएको हस्तान्तरण भएको झाँक्री दह यहाँ देखिरहेछौँ पानी एकदम जोसको साथ उर्लेर आइरहेको पानी चाहिँ परेको छ निरन्तर पानी परेकोले पार्क भ्रमण गर्न आउनेहरूको कमी आएको छ भने सुन्नमा आयो पानी पर्दैछ श्रमदानमा जाँदै गरेर खन्ती पुगेर श्रमदान चौतारी बनिने तर्फमा छ यता चाहिँ ल कोही यता आएर मौनता क्षेत्र कता कन्फ्युज हुनुभयो भने यो बोर्डको ठ्याक्कै पछाडिबाट उकालो लाग्नुहोस् मौनता पार्क पुग्नुहुन्छ र अहिले हामी संस्कृति पार्कको प्रवेशद्वारबाट छिरेर आराधना छेउ आइसकेका छौँ र यहाँ चाहिँ गोर्खाजहरू मिलेर ब्रिटिस इन्डियन र सिङ्गापुर गोर्खाजहरू मिलेर निर्माणधीन गोर्खा चौतारी क्षेत्रमा आइसक्यौँ कस्तो बन्दैछ त भनेर पनि हेरौँ यहाँ ल कहिले कहाँ आइन्छ के परिवर्तन भइसक्छ थाहै हुँदैन ल हामी आराधना क्षेत्र प्रवेश गऱ्यौँ तल्लो सेक्सनबाट पानी उर्लेको हेर्नुलाई खतरा आइरहेछ क्या पानी चाहिँ खतरा आइरहेछ पानी यो गेबिङ वाल चारैतिर लगाएर सुरक्षा अप्नाइरहेको छ आराधना क्षेत्र सुनसान छ पानीले बिहानी पोखर यहाँ पनि के काम भइरहेको रहेछ फेरि पानीको पाइप लाने काम होला सायद आजको लागि गेबिङ जालीहरू पुरा तयारी रहेछ सुरक्षा अप्नाउनलाई अहिले अस्तिको एसटिएस रक गार्डनको समस्याले गरेर सबैतिर एकदम सतर्कता अप्नाउनलाई यहाँ हामी जताततै जाली निर्माण भएको देख्न सक्छौँ माथि किचनको काम पनि हुँदो रहेछ यहाँ पनि भेटेर र आज चाहिँ कुकिङ डिपार्टमेन्ट माथि तल रहेछ आज चाहिँ माथि तल रहेछ है कुकिङ काम अघि सुरु भइसकेको छ नमस्ते काम सुरु भइसकेको छ अघि नै नमस्ते नमस्ते के हो यो 120 रुपियाँ केजी 120 रुपियाँ केजी दुइटै 130 तर श्रमदान भनेपछि चाहिँ अलिक घटाएर दिन्छ ए है दुई चारजना थपी पनि दिन्छ नि त है श्रमदानको लागि आज चाहिँ कसले हो दिदी स्पोन्सर आजको स्पोन्सर हुनुहुन्छ ऋतु सिंह गणेश माङदेन धरान नाइस हाल युके मारु हुनुहुन्छ आज चाहिँ मासु एकदम रोस्ट गरेर दिने आज चाहिँ साहित्य के हेर्नु त रोस्ट गरेर दिने आज हामी केही यो गर्दैन मासु कति आज थोरै पनि हुन्छ होला अरू बेला भन्दा अरू बेलाभन्दा थोरै पनि हुन्छ त्यही भएर चाहिँ आज चाहिँ रोस्ट गरिदिने क्या मासु रोस्ट गरेर दिने अनि भत्की अचार नबनाएको आज हजुर आज चाहिँ चोखा बनाएर
दिने तोखा आलु ए आलुलेको त्यसलाई चाहिँ आलुलाई मजाले साँधेर त्यता ज्वाइँ पारेर चाहिँ यस्तो झरीमा काम गरिराख्नु भएको छ। आज चाहिँ कालो दाल त्यो यस्तोमा चाहिँ कालो दाल मिठो हुन्छ क्या, सर्दी पनि जान्छ। अनि कालो दाल दिएको आज कालो दाल पनि बट्टा बनाएर दिने, ज्वाइँ झारेर मिठो बनाएर दिने ल आज चाहिँ पानी परेको छ आज है, त्यही भएर भिडियो कहिले धमिलो पनि आउनसक्छ। प्लास्टिक लगाइएको छ, मलाई हङकङबाट ल्याइदिनु भएको थियो एकजना सिस्टरले है। पानीमा भिजिराख्नुहुन्छ। यो बाहिरको रेनकोट होइन, अनि यो वाटरप्रुफ मोबाइल कभर ल्याइदिनु भएको थियो। त्यसले एउटा ह्यान्ड के पो सेल्फी स्टिक ल्याइदिनु भएको थियो, पानीमा भिजिराख्दा खिच्नु सजिलो होस् भनेर। यो एकजना हङकङबाट आउनुभएको चेलीले मलाई चिन्नुहुन्न थियो, र उहाँको मेरो कामहरू देखेर उहाँले एकदम खुसी भएर ल्याइदिनु भएको थियो। अहिले पानी परेको हुँदाले धमिलो देख्न सक्छ भिडियो। र म किचनबाट मासतिर अब लाग्दैछु। ल हाम्रो खानेपानी संस्थानको सरहरू पनि हुनुहुन्छ गुरुजी। आज कति मान्छे आइरहेछ सर? ए श्रमदाताहरू छन् नि, श्रमदाता आइराख्नु भएको छ। पानी पर्दा पनि श्रमदाताहरू आइराख्नु भएको छ है। पानीले पनि छेकेन, यो घाम पानीले छेक्दैन भन्ने मेरो साथको गीतै हो। यहाँ त पुरै 3-4 जाली लगाइसक्यो। ए हो र? ए तल्लो सेक्सनमा? यो त यो माथि कुम्भकर्ण क्षेत्र ए है, हो त्यहाँनिर। ए अघि कामै भइसक्यो है। बिहान हामी 7 बजे लगभग 6:30 बजे आइपुगेको हामीहरू खानेपानीको टिम। हजुर। अनि अरू मेरो साथीहरू आइपुग्नु भयो, त्यसपछि भट्टाभट अहिले भइरहेको छ। ल हुन्छ। हामी त्यो जाली लिन आएको। ए माथि जानुहुने? लस्, यहाँ जाली एकदम तन्छ बनेको। आज जालीको काम हुनेछ र यहाँ यसरी स्ट्यान्ड बाई चाहिँ जाली। ल म्याक्स टिम आयो, म्याक्स टिम। परेकै छ। अति राम्रो फुलहरू फुलिरहेछ। हाम्रो श्रमदान ट्याङ्कीको लागि पनि सुरक्षा अप्नाएर गेबिङ वाल लगाइएको छ। साथै यो श्रमदान ट्याङ्कीको लागि सबैतिर एकदम सुरक्षा अप्नाइएको छ। यो माथि अलिक माथि पनि यो छ भने अलिक माथि खोलालाई कट्याइएको छ। पहिला उता पल्लो बाटो जान्थ्यो, र त्यो जाँदा पनि खासै असर त भएको होइन, र पनि अझै बढी सुरक्षाको लागि अस्ति श्रमदान गरेर जताततै ग्याबिङ वाल उठाइएको छ। यो त्यसपछि यो ट्याङ्कीको छेउमा पनि छ 3 स्टेप ग्याबिङ वाल उठाइएको छ यो ट्याङ्कीलाई सुरक्षा दिन। अस्ति एसटिएस रक गार्डनमा जुन छिरेको बाढीले सबैतिर सतर्कता अप्नाइएको छ। एउटा बाढी पहिरो जाने ठाउँहरू खतरा पानी पर्दैछ। आजको श्रमदान भएको हुने सुनेको क्षेत्र चाहिँ यही वरिपरि हो। कता रहेछ तल रहेछ आजको श्रमदान। दुईतिरको पानी हामी देख्न सक्छौँ र काम भइरहेको श्रमदान भइरहेको छ। यस्तो माथिल्लो ठाउँबाट पनि ठुलो पानी आएको, कालो पानी आएको देख्छौँ। सर्दु सेतो दिएको खर्दु, सेतो दिएको चाहिँ आमगाछी खोला जाने बाटो, आमगाछी खोला जाने बाटो भने यता चाहिँ लामपाते झर्ना। खतरा पानी आएर छ यो खर्दु सर्दुको। सर्दु खोला हामी ओर्लेको देखिरहेछौँ।
धन्यवाद श्रम गर्ने हातहरूलाई धन्यवाद सहयोगी ती मनहरूलाई धन्यवाद श्रमदान गर्ने हातहरूलाई धन्यवाद देशभक्त मनहरूलाई यो माटो हाम्रो हो दाइहरू पनि आइसक्नु भएको भविष्य फलाउने घाम पानी नै नसकेको दाइहरूलाई आइसक्नु भविष्य फलाउने जिम्मा पनि बाधा विरोध रहेछ बाधा विरोध धेरै छन् यहाँ तोडेर बढ्ने बेला हो यो लिएर जानु त के छ र यहाँ लिएर जानु हाम्रो ज्येष्ठ नागरिकहरू धन्यवाद श्रमदान गर्ने हातहरूलाई धन्यवाद सहयोगी ती मनहरूलाई धन्यवाद श्रम गर्ने हातहरूलाई धन्यवाद देशभक्त मनहरूलाई घाम पानी नभनी यस्तो झरिया पनि सबैजना यो जोसको साथ आइराख्नु भएको हामी देख्छौँ पानी एकदम
खोला बढेको हामी देख्न सक्छौँ चारैतिर निरन्तर वर्षातले धेरै ठाउँ क्षति पुर्याइरहेको छ। धन्न समयमै यहाँ ग्याबिङ वाल लागेको अलिकति दुःखको सास हेर्न पाइरहेका छन् सबैले धरानवासीहरूले। त्यस्तै यहाँ पनि अहिले ग्याबिङ वालकै काम भइरहेको छ। खोला यताभित्र नथिरोस् भनेर पालैतिर सबैतिर ग्याबिङ वाल लगाउने काम भयो। यो पार्टी र त्यो पार्टी भन्न छोडौँ अब, यो जाति र त्यो जाति भन्न छोडौँ अब, यो जाति र त्यो जाति भन्न छोडौँ अब। सदुख निसानेको त्रिवेणीमा हो। सबै अवस्था चाहिँ पानीमा छाता वरिपरि रेनकोट वरिपरि काम भिडियोग्राफी भइरहेछ। पानी एकदम बाक्लो छ है, बाक्लो अरे एकदम सुकाइरहेछ। उपजाउँदा भात पाक्दैन सत्य कुरा बुझौँ। उपजाउँदा भात पाक्दैन सत्य कुरा बुझौँ। हातेमालो गरी अब देशका लागि बढौँ। हातेमालो गरौँ अब देशका लागि बढौँ। सदुख निसानेको त्रिवेणीमा आउनु। सदुख निसानेको त्रिवेणीमा आउनु। गाउँनु माटो छुनु बिरुवा रोप्नु। ढुङ्गा बोक्नु माटो छुनु बिरुवा रोप्नु। सदुख निसानेको त्रिवेणीमा आउनु। ढुङ्गा बोक्नु माटो छुनु। ल हाम्रो दाइ चाहिँ दिएको छ ढुङ्गा चाहिँ झन्डै प्याकेर लगाएर उतार्नु भयो ढुङ्गामा चिप्लेर। हाम्रो सरहरू दिएको हुनुहुन्छ। एक ब्रेक। कन्टिन्यू भइरहेछ। हाम्रो भाइले पनि निकै ढुङ्गा बोकिरहेछ। यहाँ त महिला पुरुष बराबर छ त। महिला पुरुष बराबर यो होइन। दादा नि आज चाहिँ एक्लै हो तपाईँ? आज एक्लै? ए खाना खायो अरे के त अनि बिहानै अनि यस्तो पानी झरीमा आउँदाखेरि अल्छी लागेन? भन्दा पहिलो कुरो धरान यो कहाँ काम हुँदैछ भन्दा धरानमा र हाम्रै सम्पत्ति बचाउनुलाई भइरहेको होइन। मेयर एउटा आज पानी ओपर झरी छ नगरौँ भनेर बस्नु सक्नुहुन्थ्यो नि त। एउटा धरान नगरपालिकालाई महानगरपालिका हाँक्ने नियम म नेतृत्व त बस्नु मन पराउनु भएन घरमा भने अनि मलाई पनि यस्तो लाग्यो क्या। एउटा मान्छे जुन मान्छेलाई हामीले चुनाव जिताएर पठायौँ त्यो मान्छे हाम्रो लागि खटिरहनु भएको छ भने हामी किन पछि हट्ने भन्ने हो क्या। अनि आफूले किनभने अरू बेला भन्दा त पानीमा मान्छे कम्ती नै हुन्छ नि त होइन।
कम्ती नै हुन्छ। अब हामी पनि पानी भन्दै बस्थ्यो एक दुईजना, सब त्यो भने त झन् कम्ती हुन्छ नि। त्यही मन मानेन म त आएँ। हजुर हाम्रो बुद्धि दाई पनि बुद्धि दाई पनि यहाँ बुद्धि दाई जय धरानहरू देश धरानको माया होइन निरन्तर स्थानीय दाई बुद्धि दाई हामी जस्तो मान्छेलाई न राजनीति गर्नु छ न के छ होइन, एउटा यो धरान भनेर हो नि त। हामी सोच्छ धरानीसम्म पनि अब राजनीति शान्ति गर्दिनँ। हजुर आनन्द छ कि यो चाहिँ हामी नितान्त एकदम धरान भनेर गरेको निस्वार्थ भावनाले आफ्नो धरानलाई के गर्न योगदान गर्न सकौँ भनेर होइन। त्यति अब म पनि त्यही पहिलादेखि नै मलाई म न पत्रकार हो नगे होइन, एउटा धरानको कुराहरू मान्छेले हेरोस् भन्ने चाहना हो मलाई। तिम्रो मिडियाबाट तिम्रो अब एउटा यो वातावरण सम्बन्धी तिमीले खिचेको भिडियोहरूबाट मान्छेलाई एउटा प्रेरणा पनि बढ्दै गएको छ क्या। अब तिमीले खिचेको भिडियोहरू देखेर हाम्रो धरानको सबैजना गएको छ। हजुर म पनि आउँछु भनेर कति यो तिम्रो त्यसमा तिमीहरूको पनि ठुलो योगदान छ क्या भाइ। हजुर झन् तिमी त अब आफै कुन बार पारेर त्यो खोलामा गएर त्यो मैलाहरू म डेली नै जान्छु डेली अनि गर्छौ त्यो पनि। अनि त्यो भनेको अब त्यो तिमीले कसलाई देखाउँछ होइन, त्यो हो क्या सत्य र सही चाहिँ यो हो क्या। हामीले जुन गर्छौँ यो म योबाट के पाउँछु भनेर नसोची यो चाहिँ हाम्रो हो, यसलाई हामीले राम्रो बनाउनु पर्छ भनेर गरेको कर्म चाहिँ यो हो क्या। धरानलाई मात्र नभए धरान बाहिरकोले पनि केही सिक्ने अवसर पाइराख्नु भएको छ। किनभने हामी चाहिँ यो ढिलाग्दो हरेक कुरामा सुझो नबुझोको राजनीति गरेर क्या मान्छेहरू क्या होइन। यो त्यो त्यहाँ यो यसको लागि गरेको के को हामीले कसैको लागि गरेको होइन, हामीले धरानको लागि गरेको होइन। नराम्रोलाई नराम्रो भन्यो भने राम्रोलाई त सपोर्ट गर्नुपर्ने त्यो हामीमा विवेक चाहिँ हुनु पर्यो है। हो हामी यति भाइ मलाई कस्तो लाग्छ नि यति विवेक त हुनु पर्यो नि त होइन। आज त यत्रो पानी परिरहेछ नि त उसको पनि त जिउ गल्छ। आज त श्रमदानी छ पानी परेको छ मान्छे कम हुन्छ, उसले मिडियाबाजी स्टनबाजी थियो भने त मान्छे कम हुन्थ्यो अरू बेला भन्दा भनेर आज श्रमदान नबोलाउनु सक्थ्यो नि त। तर पनि उसको मनले मानेन क्या। जे जस्तो हो नि यो मेन पावर यतिको यो आयो भने त यो जालीहरू लाइन्छ, यो कटान भएको नि त हजुर यो बचाउन सकिन्छ भनेर हो नि त। अनि यस्तो मान्छेलाई हामीले राम्रो काम हो नि त, यो त राम्रो काममा सपोर्ट गर्नुपर्छ। अनि म त मानेन मेरो आत्माले। हजुर आए ठिक छ मजा चाहिँ तिमीले देखिरहेको आफ्नै तरिकाले सुई गर्ने हो ढिलिक होइन। यो सम्मेलनहरूतिर भन्दा पनि मलाई त्यहाँबाट नजाँदा हुन्छ होइन। सुखमा त जो पनि गइहाल्छ नि, त्यस्तो दुःखमा चाहिँ मलाई चाहिँ यस्तैतिर मनपर्छ। आत्मालाई आनन्द आउँछ नि त अरू भन्दा पनि होइन। गरेको कामले मेरो शरीरलाई पनि प्रत्यक्ष फाइदा पुगेको छ र यो धरानलाई पनि फाइदा पुगेको छ यति नै। ल दाइ टु बी कन्टिन्यू। ओके दाइ तपाईँको योगदानलाई देखिरहेछ सबैले र उहाँहरू जस्तो धरान स्थानीय धरानवासीहरू जागरुक भएको देख्दाखेरि पक्कै पनि सबैलाई उत्साह ऊर्जा हुनैपर्छ भन्ने लागेको छ। किनभने धरान हामीले आफैले बनाउने हो, अबको दिनहरूमा अरूले बनाइदिन्छ भनेर आशा गर्नुभन्दा पनि हामी धरान नभए सबै ठाउँ आफै बनाउनेतिर लाग्यो भने नै हो हामी आफ्नो ठाउँ विकास भएको सुरक्षित देख्न पाउने हो। अब पहिला हामी अरूले गरिदिन्छ भनेर आशमा हामीले धेरै कुरा ढिलो बनेको अथवा अझैसम्म बन्दै नबनेको हामीले आफै महसुस गरिरहेको समयमा हामीले अहिले चाहिँ यो सबै आफै जागरुक भएको हुनाले धेरै कुराहरू बनिसकेको हाम्रो आँखा अगाडि देख्न सक्छौँ। जबकि हामी पहिला घुम्ने ठाउँ धरानमा कहाँ छ भन्दाखेरि सोच्नुपर्ने बाध्य हुन्थ्यो, तर अहिले झट्टै दिमागमा कहाँ छ भन्दा श्रम संस्कृति पार्क भन्ने बित्तिकै तपाईँको हरेक कुरा को आनन्द लिन सक्छौँ यहाँ है। जे प्राकृतिकसँग खेल्न अथवा घुम्न रमाउन हरेक कुराबाट हामीले इन्जोय गर्न फोटोग्राफी गर्न सकिने स्थल बनिसकेको छ। यो केवल 2 वर्षमा तपाईँ हामीले लागि परेरै नै भएको यसरी नै हो। जबसम्म हामी जुट्न सक्छौँ तब नै हुने हो विकास भन्ने हामीले 2 वर्षको अन्तरालमा हामीले महसुस गर्न पाएका छौँ। जबकि यत्रो वर्ष हामीले कहाँ के भइरहेछ भनेर खोज्दै खोज्दा पनि एकदम दुर्लभ तरिकाले देखिने अहिले प्रत्यक्ष आफै भएकोले त्यो विकासमा आफू पनि सहभागी भएकोले झन् अर्कै मजा पनि आइरहेको छ। हामीले धरान बनाउँदैछौँ, धरानको लागि योगदान गर्दैछौँ भनेर गर्व साथ हामी अघि बढिराख्न पाइरहेछौँ। त्यही खुसीको कुरा हो अहिलेको लागि। यो चाहिँ हाम्रो श्रमबार होइन
पानी झरीमा पनि श्रमको मेला लागिरहेको हामी देख्छौँ। त्यही हो धरानेहरूको एउटा जोस भनेको श्रम मेला। पहिला हामी अनेक मेला देखिरहेकोमा अहिले हामी हरेक हप्ता विभिन्न रङ्गी लुगामा रेनकोटमा श्रम मेला देखिरहेछौँ। धाइधाइ झुइझे खानपिन रमाइलो हुँदैन यहाँ परिश्रम बगाउने मेला लागेको धरानको खोला किनारमा र बिस्तारै धरानलाई हरेक कुनाबाट सुरक्षा गर्नको लागि सबै हामी जुटिरहेको देख्न सक्छौँ। के जोस उमङ्गको साथ महिलामा पनि उत्तिकै तागत हामी देख्न पाइरहेछौँ यहाँ ढुङ्गा बोकेको स्थलमा आउँदा चाहिँ। श्रम मेला सोमबार भएको श्रम मेला श्रम मेला रङ्गीन पहिरनमा पानी पनि नभए निरन्तर खटिराख्नु भएको छ। हाम्रा धरानका सबै धरानवासीहरू साथै कर्मचारीहरूको छ पानी निरन्तर आएको परेको छ। खोला बढेको छ। खोलाबाट जोगाउनलाई यो निरन्तर काम भइरहेछ। यो वर्ष निकै नै ठुलो पानीहरू अहिलेसम्मकै इतिहासकै ठुलो पानी परेर निकै त्रासमय बनाइएको छ सबै ठाउँहरू। धरानका क्षेत्रहरू पनि पहिला धरानका क्षेत्रहरू त्यति जलमग्न नहुने नेपाली एकदम अहिलेसम्म चाहिँ ठुलो पानी अस्ति परेर निकै ठुलो क्षति पुर्याउन नसके तापनि एउटा सावधानी अपनाउनको लागि यो सबक सिकाएको छ भनौँ न। अपनाउनलाई अझै धेरै पहल गर्नुपर्छ। पानी दर्क्यो फेरि पानी दर्क्यो। म्याक्स टोली त नआउने कमेन्ट सुनेको थिएँ त हौ सुरुमा। ए मनले मानेन कस्तो आउँदो रहेछ हाल्नु नि होइन मिल्दैन होला नि त। ल पानीमा पनि निरन्तर काम भइरहेछ। यसरी नै अब काम हुने हो। बिहानदेखि भइरहेको काम यो ग्याबिङ वाल थपिएको छ। यो तलै समेत छेक्ने हिसाबले भोलि दिनमा यो बाढीले ठुलै आए पनि क्षति नहोस् भनी यसरी बाँध बाँधिएको ग्याबिङ वाल लगाइएको छ।
गएको 13 गतेको ठुलो पानी यो ठाउँमा पसेर यहाँनिर अलिकति क्षति गरिएको थियो, एउटा क्षेत्र उडाइएको थियो खोलाले। यो त्यही भएर योपालि चाहिँ अलिकति सुरक्षा अपनाउनलाई यसरी ग्याबिङ वाल लगाइने काम भइरहेको छ। हाम्रो म्याक्स टोली यहाँ हुनुहुन्छ, उहाँहरू चाहिँ ग्याबिङ वालको लागि एकदम खट्नु भइरहेछ। पहिलादेखि नै नि ग्याबिङ वाल लगाउने टिममा पर्नुहुन्छ उहाँहरू। मेरो देश मेरो देश मेरो देश मेरो देश स्वर्ग झै सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश मेरो देश। यहाँको दैनिकी है श्रमदानको त्यसरी पानी आइरहेछ आकाशबाट पनि खोलाबाट पनि है काम निरन्तर भइरहेको छ। अब प्रत्येक भित्र पनि यति नै हुनु अब यहाँबाट फल्केर झर्नु पर्यो आज। पसिना बगाउँछु 10 नाम राखिउँछु कसैको आसमा बाँच्दिन म स्वाभिमानीमा अभिमानी होइन सङ्कल्पमा। घाम पानी नभने पनि निरन्तर श्रमदत्ता त्यो छुट्टी नै राख्नु भएको छ। यो पानी शुक्रबारदेखि 9 गतेदेखि परेको पानी होला। अब आइतबारसम्म भनिएको छ, भोलिसम्म थुप्रै पानी पर्ने भनिएको छ। अब त्यसपछिको पनि दिनहरू कस्तो हुने हो, त्यस्तै भयो भने चाहिँ देशले पुरै समस्या हुने भयो। कहीँ कता जाँदा पनि डर त्रास हुने भयो। काठमाडौँ पनि जलमग्न भएका हामी भिडियोहरू हेरिरहेका छौँ। कता चाहिँ पहिरो जाने सम्भावना धेरै बढिरहेको छ। झन् अब घाम लागेपछि झन् गाह्रो हुन्छ जस्तो छ। खतरा पानी। यहाँ हाम्रो दत्त मामाको पनि उपस्थिति देखिरहेको छ। सेवा र मामा मामाको पनि उपस्थिति भइसक्यो। ल खाना डिपार्टमेन्टमा थप श्रमदाताहरू थपिनु भएछ। म चाहिँ अब तलतिर लागेँ, चिया खाने हो हाम्रो गौँथली बहिनीकोमा, सबै घरमा जाने हो। अनि त्यसपछि फोटो कामहरू पनि छ, भिडियो कामहरू एडिट गर्नु है, त्यत्तिकै दिन बित्छ। पानी कत्रो पर्दछ भन्नको लागि त्यो तल हामी त्यहाँको अवस्थाले पनि देखाउँछ। छानामाथि पनि उभिराख्नु भएको छ कत्रो पानी पर्दैछ भनेपछि। झन् खोला उर्लेर आउँदैछ डेन्जर। माथि चढ्दैछ पानी। ए अस्ति आएको बाढी
त्यो लेभलमा आइसक्यो पानी अब अलिकति चाहिँ बाँकी भदौ 13 हो त्यो लेभलका आयो अनुसारको नागिसक्यो अनि यो तल जस्तै हामीले नर्सरी के अरे मेयरहरूले नबनाएको भयो नि हजुर यो हाम्रो नर्सरी यो आज मान्छे गरे हेर्नु त पहिलेको ढुङ्गा फोटो भेटाइसक्यो अस्तिको ग्याबिङ वाल नभएको भए होइन उडाउँथ्यो आज पानी यत्रो आइरहेछ यत्रो खतरा आयो ओ उडायो ए छाता उडायो ल खतरा आइरहेछ भाडी चाहिँ ठुलो पानी पऱ्यो ला यार आज चाहिँ पानी खतरै आइरहेछ है अस्ति 13 गते जतिको आइरहेछ अस्ति उयो मुना नर्सरीको लागि नलागेको त अस्ति बग्ने रहेछ बाफ्रे यत्रो सेफ्टी दिँदा पनि यहाँ त डेन्जर भएछ त यत्रो सेफ्टी दिँदा पनि डेन्जर भएछ है यत्रो सेफ्टी दिँदा पनि डेन्जर भएछ यहाँ त लौ यहाँ आज कुर्सी पनि जाने डेन्जर भएछ ए त्यो फलैचाहरू यत्रो यो अस्ति नयाँ सेफ्टी दिएको थियो त्यो पनि यहाँ ल यहाँ अलिअलि गर्दै जाँदैछ माटोले पुरा खाँदैछ खतरा बाढी आयो आम्मा अस्ति 13 गते ठुलो त कि आज ठुलो छ अस्ति 13 गते ठुलो कि आज ठुलो हो यो ठुलो ए यो हो अब 13 गते भन्दा ठुलो अरे भन्दै ग्याबिङ वाल लागेर निकै सपोर्ट भएछ अहिले त्यो ग्याबिङ वाल नलगा भए आज छिरिसक्छ है ग्याबिङले निकै काम गर्यो तल हेरौँ न यस्तो छ है यस्तो ठुलो त यहाँ पहिलो पटकै अरे अस्ति 13 गते डेन्जर आएको भन्दै थियो त्योभन्दा ठुलो आएको काडाङबुडुङ गर्दैछ त्यो डेन्जर छ एउटा त वारी पनि पानी छिरिरहेछ यस्तो सेफ्टी दिँदा पनि खतरा छिरिरहेछ डेन्जर आएर यो ग्याबिङ वालहरू अस्ति नलागेको भए चाहिँ त्यो परको चाहिँ अब माटोले पकपक लाँदैछ होइन त्यही भएर यहाँ कसरी हुन्छ बचाउने प्रयास भइरहेछ यो फलाम यस्तो डेन्जर आइरहेछ बाढी आयो मलाई चाहिँ दोकानको चिन्ता भयो दोकान डुब्छ अस्ति झनै डुबेको थियो अब म त दोकान कुदेँ अब दोकान डुब्ने पनि डर अहिले चाहिँ हामी धरान 13 नम्बर वार्डमा रहेको यो खरे खोला देखिरहेछौँ र यहाँ पनि निकै क्षति गरिएको रहेछ खरे खोला क्षेत्र हुन त कहिले गरेको थाहा छैन त्यस अहिले हेर्दा चाहिँ र माथि पनि निकै भिड देखिरहेछ माथि पनि मान्छे निकै उपस्थित चलाइराख्नु भएको छ यता निकै क्षति पुऱ्याएको रहेछ अहिलेको भन्दा पानी चाहिँ घट्यो भन्दै हुनुहुन्छ खरे खोलाले पनि योपालि चाहिँ अलिकति ताण्डवै मचाउनु खोजिरहेछ यतातिर घरतिर छिर्नु खोजेको रहेछ र यो हाम्रो अमरहाटको ओह्रालो यहाँ यस्तो अमर बस्ती ठ्याक्कै यो साह्रै वडा समितिदेखि ओह्रालो झर्ने पुल क्षेत्रतिर यहाँ पुरै माटो टन्नै खाइदिएको रहेछ
यो पहिल्यै हो कि आज हो बाबु? पहिल्यै हो? कुन चाहिँ? यो माटो गएको चाहिँ आज हो? ए यो ठाउँलाई के भन्छ बाबु? ए थाहा छैन ल। यो अहिले म माथिबाट फर्किने क्रममा यहाँ पनि देखेर क्षति निकै गरे रहेछ यता पनि। सेफ्टी ट्याङ्की नै फोड्न आँटेको रहेछ। देशभरि क्षति भइरहेछ। अझ त्यो सबैजनालाई एकदम सुरक्षित अपनाउने समय आइरहेछ। ए भन्दै लड्यो, हिलो छ है। के गर्ने यस्तो समय?